म्याग्दीको बेनी नगरपालिका एक रत्नेचौरको फाँटमा तोरी फुलेर पहेलपुर बनेको छ खेतको फाँटको पृष्ठभूमिमा पहाडी भूगोल र धौलागिरी हिमालको दृश्य अवलोकन गर्न सकिन्छ छा। खेतको बिचमा कालोपत्रे सडक छ आयाँ र बायाँ परम्परागत तथा आधुनिक घरहरूको ग्रामीण बस्ती छ तोरीले पहेँले तथा गहुँ र केराउले हरियाली छाएपछि रत्नेचौरको फाँट सुन्दर आकर्षक र मनमोहक देखिएको हो चिसो छल्न थकान मेटाउन टिकटक बनाउन र तस्विर खिचाउनेहरूको रत्नेचौरमा चहल पहल बढेको छ सामाजिक सञ्जाल फेसबुक र टिकटकमा भाइरल भएसँगै भाई रत्नेचौर चर्चामा आएको छ बालबालिका युवा युवतीदेखि अधवैशे उमेर समूहका मानिसहरू रमाउनका लागि रत्नेचौर गन्तव्य बनेको छ यसपालि रत्नेचौदेखि बाग्लुङको कुण्डुले जोड्ने तिन सय अठासी मिटर लामो झोलुङ्गी पुल पनि निर्माण भएकाले रत्नेचौर घुम्नेहरूका लागि नयाँ आकर्षण थपिएको छ बेनी नगरपालिका चारका कृषक डिलबहादुर केसीले पालेका मौरी चराउन रत्नेचौरको बारीमा भएको छ